फिलिम को बारे में के गरौ कुरा के गरौ भने इकुटु बनेर एउटा सानी बहिनी सुत्केटबाट अनि फेरि टिकट पाए नपाएर इक्कुले चाहिँ के गर्यो भने एउटा चाहिँ मोटरसाइकल खोज्यो अरे ए मोटरसाइकलमा चढेर उहाँमा पुऱ्यायो नेपालगञ्ज अँ त्यति टाढामा मोटरसाइकल म त ढल लागेर ओहो कहिले फाल्छ कि भनेर चाहिँ धेरै डर लाग्छ तर चाहिँ नेपालगञ्जमा फाल्यो